We'll be gonna discuss about today what migratory behavior of fish होइन फिसको माइग्रेसन कसरी हुन्छ अनि हाउ डज इट ह्यापन अनि वाइ डज इट ह्यापन एन्ड रिगार्डिङ इट्स एडभान्टेजेस होइन विल बी गना डिस्कस अबाउट दिस सो बिफोर गोइङ दिस यो टपिक कभर गर्दाखेरि चाहिँ डोन्ट गेट कन्फ्युज वेल फिस होइन वेल इज नट फिस इट इज अ म्यामल अनि ब्याट इज नट बर्ड इट इज अल्सो म्यामल होइन सो लेट्स बिगिन द टपिक अब वाट इज माइग्रेसन होइन माइग्रेसन भन्नाले के हुन्छ इट इज नथिङ इट इज जस्ट अ वाट इट इज अ मुभमेन्ट अफ एनिमल फ्रम वान हेबिटाट होइन एउटा हेबिटाटदेखि अर्को हेबिटाट फर डिफ्रेन्ट पर्पज के हुनुपर्छ फरक फरक हुनसक्छ त्यसलाई के भनिन्छ माइग्रेसन त्यसलाई के भनिन्छ माइग्रेसन अनि बेसिकल्ली वाइ दिस फिस माइग्रेट भन्नाले एउटा फिडिङ होइन एउटा खानाको लागि एबन्डेड खाना होइन प्रशस्त मात्रा खानाको लागि र अर्को प्रोसेस अफ स्पनिङ अब स्पनिङ चाहिँ इट माइट बी अ न्यू वर्ड फर यु अर मे नट बी होइन नयाँ हुनसक्छ तपाईँहरूको लागि नहुनु पनि सक्छ अब लेट्स सी वाट इज स्पनिङ स्पन रिफर्स टु द प्रोसेस अफ रिलिजिङ द एग्स एन्ड स्पर्म एन्ड द एक्ट अफ बोथ सेक्सेस इज कल्ड स्पनिङ होइन स्पन भन्नाले के रहेछ स्पर्म र ओभालाई रिलिज गरिदिने प्रोसेस रहेछ यही प्रोसेसलाई चाहिँ के भनिने रहेछ स्पनिङ होइन दुईवटाको एक्टिभिटीलाई के हुन्छ स्पनिङ हुनु रहेछ अनि मोस्ट एक्वाटिक एनिमल्स एक्सेप्ट फर एक्वाटिक म्यामल्स लाइक वाइल्ड डल्फिन्स होइन एन्ड रेप्टाइल्स रिप्रोड्युस थ्रु प्रोसेस अफ स्पनिङ होइन बेसिकल्ली स्पनिङ प्रोसेस कसमा देखिन्छ भने चाहिँ फिस र एम्बिबियन्स देखिन्छ यो केही होइन रिप्रोडक्सन प्रोसेस आर अफ टु टाइप होइन हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ चाहिँ रिप्रोडक्सन प्रोसेस आर अफ टु टाइप एउटा चाहिँ एक्सटर्नल होइन अर्को चाहिँ इन्टर्नल अर्को चाहिँ के इन्टर्नल एक्सटर्नलमा के हुन्छ भने चाहिँ स्पर्म र ओभा के हुन्छ स्पर्म र ओभा होइन स्पर्म र ओभा कहाँ मिट हुन्छ भने चाहिँ स्पर्म र ओभा मेट इन इन्भाइरोमेन्ट बाहिर एक्सटर्नल इन्भाइरोमेन्टमा मिट हुन्छ यो के हुन्छ ई फर इन्भाइरोमेन्ट होइन ई फर इन्भाइरोमेन्ट बाहिर इन्भाइरोमेन्टमा स्पर्म र ओभाको मिटिङ हुन्छ अनि चाहिँ इन्टर्नलमा चाहिँ इनसाइड द बडी अफ द ह्युमन होइन ह्युमनको बडीभित्र स्पर्म र अर्गानिजमको बडीभित्र हुने चाहिँ मिटिङ अफ स्पर्म र ओभालाई के भनिन्छ इन्टर्नल भनिन्छ होइन इन्टर्नल सो इन्टर्नल चाहिँ यो चाहिँ बेसिकली हायर क्लास एनिमल्स लाइक रेप्टाइल्स अनि बर्ड होइन म्यामल्समा देखिन्छ भनेपछि एक्सटर्नल चाहिँ हाम्रो फिस र एम्बिबियन्समा देखिन्छ राइट अनि इभोल्युसन अनुसार पनि यो किन हुन्छ भने चाहिँ लाइक दिस फिस होइन फिसेस होइन फिसेस र हाम्रो एम्बिबियन्स चाहिँ के हुन्छ भने चाहिँ दे रिलिज लार्ज अमाउन्ट अफ ओभा र के हुन्छ ओभा र स्पर्म इन्भाइरोमेन्टमा रिलिज गरिदिन्छन् अनि द्याट विल गन मिट होइन द्याट विल गन मिट इन इन्भाइरोमेन्ट तर ह्युमन बिङमा यो पोसिबल छैन किनभने छैन भने चाहिँ पानीमा देयर आर मोर प्रिडेटर्स होइन अनि यस्तो गर्ने बेला द चान्सेस अफ गेटिङ न्यू अफ स्प्रिङ कति हुन्छ लेस हुन्छ भेरी भेरी लेस हुन्छ होइन अनि अर्को हिसाबले हायर एनिमल्सलाई एउटा अफ स्प्रिङ फ्रम जाइगोट टु फुल ह्युमन बिङसम्म होइन प्रोड्युस गर्ने 9 मन्थ्स लाग्छ होइन इट विल गन टेक मोर टाइम त्यो टाइमसम्म के हुनसक्छ डिफ्रेन्ट एनिमल्स गन प्रिडिटेड होइन हन्ट गर्न सक्छ मार्न सक्छ बच्चालाई सो इन्टर्नल इज भेरी गुड फर हायर क्लास अफ एनिमल्स होइन इन्टर्नल इज भेरी गुड एन्ड सेफ किनभने चाहिँ एलिफेन्ट भयो होइन हामी म्यामलहरूमा एलिफेन्ट र मान्छेहरू भयो तिनीहरूले एट अ टाइम एउटा अरू धेरै भयो दुईवटासम्म बच्चा पाउन सक्छ भने चाहिँ एम्बिबियन्स र फिसेसले एक टाइममा 20देखि 30वटासम्म पाउन सक्छ जो सक्सेस रेट इज भेरी हाई सो दे क्यान एफोर्ड वाट एक्सटर्नल होइन एक्सटर्नल अनि इन्टर्नल चाहिँ मेनली म्यामल्स रेप्टाइल्सहरूमा हुने गर्छ अर्को बर्डहरू होइन एप्स होइन अनि पछिबाट सो स्पर्म र ओभाको होइन स्पर्म र ओभाको बाहिर मिट हुने प्रोसेसलाई के भनिने रहेछ स्पनिङ भनिने रहेछ एक्ट अफ बोथ सेक्सेस सो एक्सटर्नल भने चाहिँ के मिटिङ अफ स्पर्म र ओभा इन्भाइरोमेन्टमा मिट हुन्छ एक्सटर्नल अनि इनसाइड द बडी इज नोन एज इन्टर्नल करेक्ट अब कजेस अफ फिस माइग्रेसन फिसले किन माइग्रेट गर्छ
एलिमेन्टल माइग्रेसन इन सर्च फर फुड एन्ड वाटर होइन, खाना र पानीको लागि माइग्रेसन गरेर के भन्ने रहेछ एलिमेन्टल माइग्रेसन होइन। अनि यसको चाहिँ कमन इक्जाम्पल के भयो ग्रास कार्प होइन, ग्रास कार्प र चाइनिज कार्प माछाको दुईवटा स्पिसिजहरू होइन। अनि ग्यामेटिक माइग्रेसन माइग्रेसन फर रिप्रोडक्सनको लागि माइग्रेसन हुने होइन। फर इक्जाम्पल इलको विलगनारिट दुईवटा छ स्पिसिसहरू छ। सो दे माइग्रेट फ्रम सी टु रिभर होइन, समुद्रदेखि पानीमा अनि हामीले पिउने पानीमा होइन। अनि सो नर्मल वाटर टु समुद्र भाइस वर्सा दुईवटै गर्छ फर द कज अफ रिप्रोडक्सन होइन, न्यू वान्स रिप्रोडक्सन इन द प्रोसेस अफ प्रोड्युसिङ न्यू वान्स होइन। यो प्रोसेस अर्को क्लाइमेटिक माइग्रेसन होइन, क्लाइमेटिक माइग्रेसन भयो। अनि माइग्रेसन इन सर्च फर सुइटेबल क्लाइमेटिक कन्डिसन होइन, सुइटेबल क्लाइमेटिक कन्डिसन सर्च गर्नको लागि। अर्को अस्मोरेगुलेटरी माइग्रेसन होइन, शरीरमा वाटर र मिनरलको ब्यालेन्स होइन, शरीरमा वाटर र मिनरलको ब्यालेन्स गर्नको लागि। सो अस्मोरेगुलेसन भने के हो सोधेपछि अस्मोरेगुलेसन इज नथिङ, इट इज ओन्ली द प्रोसेस अफ मेन्टेनिङ द ब्यालेन्स बिट्विन मिनरल एन्ड वाटर इन आवर बडी होइन। सो अस्मोरेगुलेसन प्रोसेसले गर्दा नै हामीहरूले पसिना प्रड्युस गर्ने गर्छौँ। वी प्रड्युस लट्स अफ स्वेट फर द प्रोसेस अफ अस्मोरेगुलेसन फर द प्रोसेस अफ ब्यालेन्सिङ वाटर एन्ड मिनरल्स इन आवर बडी करेक्ट। अनि यही चिजको लागि पनि फिस गेट टु माइग्रेट अलट। अब माइग्रेसन र मुभमेन्ट कस्तो खाले हुन्छ होइन, मुभमेन्ट भन्नाले अब कस्तो तरिकाले माछा हिँड्ने गर्छ होइन। सो देयर आर एउटा ड्रिफ्टिङ मुभमेन्ट होइन, ड्रिफ्ट जसलाई कार रेसिङमा इन्ट्रेस्ट छ दे माइट ह्याभ हर्ड द वर्ड ड्रिफ्ट होइन। सो ड्रिफ्ट इज नथिङ इन दिस प्रोसेस द फिस आर प्यासिभली क्यारिड बाई वाटर करेन्ट्स होइन, पानीको बहावमा नै बग्नेलाई के भनिँदो रहेछ ड्रिफ्ट, त्यसलाई के भनिन्छ ड्रिफ्ट होइन। खोला जता बग्छ आफू पनि त्यतै बग्ने एउटा यो खाले मुभमेन्ट हुने रहेछ फिससँग। अरू चाहिँ ऱ्यान्डम लोकोमोटिभ मुभमेन्ट होइन, ऱ्यान्डम हुन्छ कता कता हुन्छ थाहा नै हुन्न। फिस मुभ फ्रम अ पोइन्ट इन अ इन्फर्म इन्भाइरोमेन्ट होइन, एउटा पोइन्टबाट के गर्छ एउटा पोइन्टबाट सबै माछाहरू सँगै हिँड्छ होइन, सँगै हिँड्छ। अनि स्प्रेड आउट इन अल डाइरेक्सन। अब यो सर्टेन पोइन्टमा पुगेर के हुन्छ हरेक माछाहरू छुट्टा छुट्टै डाइरेक्सनतिर जान्छ, कोही यता गयो होइन, कोही सिधै गयो, कोही यता गयो होइन। दे स्प्रेड आउट इन अल डाइरेक्सन, त्यसलाई के भनिन्छ ऱ्यान्डम लोकोमोटिभ मुभमेन्ट होइन। ऱ्यान्डम लोकोमोटिभ मुभमेन्टमा के रहेछ एउटा सर्टेन युनिफर्म इन्भाइरोमेन्टबाट हिँडेर होइन सर्टेन पोइन्टमा पुगेर दे विल डिस्पर्स इन अल डाइरेक्सन। अनि ऱ्यान्डम लोकोमोटिभ मुभमेन्टको अर्को नाम के रहेछ डिस्पर्सल होइन, यसलाई अर्को नाममा के रहेछ डिस्पर्सल मुभमेन्ट पनि भन्ने रहेछ। अनि ओरिएन्टेड स्विमिङ मुभमेन्ट होइन, थर्डमा आउँछ ओरिएन्टेड स्विमिङ मुभमेन्ट। द फिस मुभ इन अ पर्टिकुलर डाइरेक्सन होइन, एउटा सर्टेन डाइरेक्सनमा हिँड्छ आइदर टुवार्ड्स अर अवे फ्रम द सोर्स अफ स्टिमुलेसन अर सब एङ्गल टु द डाइरेक्सन स्टिमुलस होइन। अब यसो यो भनेर चाहिँ कस्तो हुन्छ फर इक्जाम्पल माछा हिँडिराखेको छ बिचमा के आयो ढुङ्गा आयो होइन, बिचमा ढुङ्गा आयो। सो आइदर इट विल मुभ सर्टेन एङ्गल बनाएर ढुङ्गाको यताबाट जान सक्छ यता पनि जान सक्छ होइन, अर अपोजिट पनि जान सक्छ फर्केर पनि जान सक्छ। यसलाई के भनिन्छ ओरिएन्टेड स्विमिङ मुभमेन्ट होइन, ओरिएन्टेड स्विमिङ मुभमेन्ट करेक्ट। सो डेन्टेड एन्ड कोर्डिनेटेड मुभमेन्ट होइन, इट इज द मोमेन्ट अफ फिस इन रिलेसन टु वाटर करेन्ट होइन, यहाँ पनि पानीको बहावसँग हुने रहेछ। डेन्टेड भन्नाले के रहेछ मिन स्विमिङ विथ द करेन्ट होइन, करेन्टसँगै हिँड्ने। इक्जाम्पल द मोमेन्ट अफ प्लेगिक एक्स होइन, पानीमा जुन स्पर्म र ओभमेट भएर एक्स फर्टिलाइज हुन्छ होइन, त्यो एक्स चाहिँ के गर्छ पानीको बहावसँग बग्दै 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 जान्छ। अनि कन्ट्रानेन्ट मिन्स स्विमिङ अगेन्स्ट द वाटर, पानीको बहावको विरुद्ध हिँड्ने होइन, पानीको बहाव यता छ भने चाहिँ माछा यतातिर हिँड्नेलाई के नै रहेछ कन्ट्रानेन्ट भयो भने चाहिँ पानीको बहाव पनि यता छ माछा पनि यता हिँड्दैछ भने के हुन्छ द्याट इज डेन्टेन्ट ओके। अनि टाइप्स अफ माइग्रेसन कति टाइप छ होइन, अघि नै हामीले पढाए टाइप्स अफ मुभमेन्ट हो, टाइप्स अफ माइग्रेसन रियली टु डिफ्रेन्ट थिङ्स, देयर आर टु डिफ्रेन्ट थिङ्स होइन। सो टाइप्स अफ माइग्रेसन फर्स्ट टाइपको माइग्रेसन के रहेछ डेड्रोमस माइग्रेसन, फर्स्ट टाइपको माइग्रेसन के रहेछ डेड्रोमस माइग्रेसन होइन। डेड्रोमस माइग्रेसन गर्ने फिसलाई के पनि भनिँदो रहेछ ट्रुली माइग्रेटरी फिस होइन, ट्रुली माइग्रेटरी फिस भनेपछि कुनलाई भन्ने रहेछ जसले डेड्रोमस माइग्रेसन गर्छ यिनीहरू फिसहरूलाई के भनिन्छ ट्रुली माइग्रेटरी फिस पनि भनिँदो रहेछ होइन। अनि यिनीहरूले चाहिँ बेसिकल्ली समुद्रदेखि फ्रेस वाटर भन्नाले
मान्छेले पिउन लायक पानी तलाब हुनसक्छ होइन, पोखरी हुनसक्छ अथवा ठुलो नदी हुनसक्छ होइन। अहिले हामीले नदी नै बुझौँ, समुद्रबाट नदी अनि नदीबाट समुद्रमा आउने काम चाहिँ कसको रहेछ, ट्रुली माइग्रेटरी फिस होइन। अनि डाइड्रोमस मोमेन्टमा के माइग्रेसनमा के हुने रहेछ, समुद्रदेखि नदी, नदीदेखि समुद्रको माइग्रेसन के रहेछ, डाइड्रोमस माइग्रेसन रहेछ। अनि देयर आर टु टाइप्स अघि नै के थियो मैले, इलको दुईवटा टाइप्स छ, विच डु सी एन्ड वाटर माइग्रेसन होइन, सी एन्ड फ्रेस वाटर माइग्रेसन। सो डाइड्रोमसको दुईवटा टाइप के छ भने चाहिँ यसलाई दुईवटा टाइपमा के छ बाँडिएको छ, यसलाई के छ दुईवटा टाइपमा बाँडिएको छ, करेक्ट। एउटा एन्ड्रोमस एउटा एन्ड्रोमस होइन। सो फर्स्ट वान इज डाइड्रोमसको फर्स्ट पार्ट इज एनाड्रोमस होइन, एनाड्रोमस होइन। द फिस विच स्पेन्ड द मेजर पार्ट अफ लाइफ इन द सी होइन। यो वाला टाइपले के रहेछ, मेजोरिटी पार्ट के रहेछ, समुद्रमा बस्दो रहेछ होइन। एन्ड देन माइग्रेट टु फ्रेस वाटर होइन, देन माइग्रेट टु फ्रेस वाटर। समुद्रमा बसेर के रहेछ, फ्रेस वाटर माइग्रेट गर्ने रहेछ ड्युरिङ पिरियड है, ड्युरिङ ब्रिडिङ पिरियड होइन। ब्रिडिङ पिरियड रिप्रोडक्सन पिरियडको बेला के गर्ने रहेछ, सी समुद्रबाट माइग्रेसनमा आउँदो रहेछ होइन। नरमादाको समागम हुने प्रोसेसमा एन्ड्रोमस फिस होइन, एन्ड्रोमस माइग्रेसन हुनाले सीदेखि फ्रेस वाटरमा फर्किने यो कथी हुन्छ, नर र मादाको मिलाप हुनेवाला, मेल र फिमेल फिसको मिटिङ हुनेवाला होइन। सो यसको एनाड्रोमसको बेस्ट इक्जाम्पल कुन हो, स्यालमन होइन, सलमान होइन, स्यालमन अनि हिस्ला अनि सी ल्याम्प्रे होइन, सी ल्याम्प्रे, दिस थ्री आर द बेस्ट इक्जाम्पल फर द एनाड्रोमस टाइप होइन। अनि एन्ड्रोमस माइग्रेसन बेस्ट, यो चाहिँ एकदम बेस्ट तरिकाले कुन माछालाई सो गर्दो रहेछ, स्यालमन होइन, स्यालमन नट सलमान खान तर यो स्यालमन होइन। अनि अब यो कसरी हुन्छ भने चाहिँ इन विन्टर होइन, जाडो मौसममा के रहेछ, दे माइग्रेट फ्रम सी के भयो, यिनीहरूले खाना खाने ठाउँ भयो होइन, सीमा टन्न खाना खान्छ। सो समुद्रदेखि के आउने भयो, टु फ्रेस वाटर होइन। नदीहरूमा के आउने भयो होइन, सीबाट नदीतिर यिनीहरू फर्किने भयो फर स्पनिङ। यहाँ स्पनिङ भन्नाले के हो, जहाँ यिनीहरूको मिलन हुन्छ होइन, मेल र फिमेलको मिलन हुन्छ। अनि जहाँ मिलन हुन्छ जन्मिने पनि अभियसली त्यहाँ नै थियो, पहिला यिनीहरू यहीँ नै जन्मिन्छन् होइन। यहाँ जन्मेर यिनीहरू फेरि समुद्रमा जान्छन् अनि समुद्रबाट ब्याक टु के हुन्छ, अब अर्को नेक्स्ट जेनेरेसन प्रड्युस गर्नलाई दे केम ब्याक टु माउन्टेन स्ट्रिम होइन। अनि दे ट्राभल अप टु 3600 किलोमिटर एट अ स्पिड अफ 30 to 40 किलोमिटर पर डे। एक दिनमा 30 to 40 किलोमिटर हिँड्दो रहेछ। अनि स्पिड कति रहेछ, 3600 किलोमिटर होइन। अनि ड्युरिङ माइग्रेसन दे सो द फलोइङ चाहिँ अब यो माइग्रेसनको प्रोसेसमा वाट काइन्ड अफ चेन्जेस दे अपियर होइन, फिजिकल रूपमा के कस्तो चेन्जेस आउँदो रहेछ भनेर लेट्स सी इट। अनि खाना के गर्छ, अब बन्द गर्छ, दे स्टप के हुन्छ, फिडिङ हुन्छ, दे स्टप के फिडिङ होइन, खाना बन्द हुन्छ। अनि एलिमेन्ट्री ट्र्याक चेन्जेस इन्टु अ थिन थ्रेड लाइक स्ट्रक्चर। अब एलिमेन्ट्री ट्र्याक के हुन्छ, चेन्ज हुन्छ, इलेक्ट्रोनिक ट्र्याक के हुन्छ, चेन्ज। यसको के कारण के हुन्छ, खाना के हुन्छ, बन्द हुन्छ, खाना बन्द हुन्छ। सो एलिमेन्ट्री ट्र्याक चेन्ज भएर के हुन्छ, थ्रेड लाइक स्ट्रक्चर, धागो जस्तो स्ट्रक्चरमा चेन्ज हुन्छ होइन। चेन्ज इन कलर होइन, कलर के हुन्छ, चेन्ज द्याट इज चेन्जेस टु अ डल रेडिस ब्राउन फ्रम सिल्भर कलर होइन। अब सिल्भर रङको कलरबाट कस्तो हुने रहेछ, ब्राउन खालको होइन। रेडिस ब्राउन भन्नाले खै लागेको फलाम जस्तो देखिन्छ, त्यही खाले कलरमा के हुन्छ, चेन्ज हुन्छ। अनि सेक्सुअल डाइमोर्फिजम बिकम्स प्रोमिनेन्ट होइन। डाइमोर्फिजम भन्नाले यसको क्यारेक्टरिस्टिक छुट्टिन लाग्छ, मेल फिमेल भनेर छुट्टिन लाग्छ। द मेल इज क्यारेक्टर बाई इनलार्ज फ्रन्ट टिथ होइन, मेलको के हुने रहेछ, अगाडि दुईवटा इनलार्ज फ्रन्ट टिथ हुँदो रहेछ होइन। सो मेल र फिमेललाई छुट्याउन सजिलो तरिका यो। अनि दे सिलेक्ट सुइटेबल स्पनिङ ग्राउन्ड होइन। अब फर द प्रोसेस प्रोटेक्सनको लागि के गर्दो रहेछ, पर्फेक्ट स्पनिङ ग्राउन्ड चुज गर्दो रहेछ। एन्ड प्रोड्युस अ सलो सकर लाइक नेस्ट फर स्पनिङ होइन। स्पनिङको लागि ससर भन्नाले प्लेट होइन, प्लेट जस्तो आकारको घोसला बनाउँदो रहेछ, करेक्ट। अनि आफ्टर स्पनिङ द एडल्ट्स डाई होइन। अनि त्यो स्पर्म र ओभा रिलिज गर्न बित्तिकै एडल्ट्स के होइन मरिहाल्दो रहेछ, के गर्दो रहेछ, मरिहाल्दो रहेछ होइन। बट कुनै एटलान्टिक स्पिसिस के गर्नु रहेछ, दे मे सर्भाइभ अनि स्पनिङ गरिसकेर तिनीहरू ब्याक टु
सी होइन, जहाँबाट सुरु भयो त्यहाँ फर्किन सक्छन्। अनि नेक्स्ट इयर तिनीहरूले फेरि यो चिजमा के गर्न सक्छन्, पार्ट लिन सक्छन् होइन। सो अघि नै हामीले कुन सेल्मन भन्ने माछाको स्पिसिसले के गर्छ भने थियौँ, यो एनाड्रोमस माइग्रेसन बेस्ड सो गर्छ होइन। सो सेल्मन स्पिसिसको सबभन्दा सानो रूपलाई के भनिन्छ होइन, यसलाई के भन्छ, एल्बिन्स होइन, यसलाई के भन्छ, एल्बिन्स। अब एल्बिन्स हल्का ग्रो हुन्छ, एल्बिन्स के हुन्छ, हल्का ग्रो हुन्छ। अब त्यो स्टेजलाई के भनिन्छ, त्यो स्टेजलाई पार भनिन्छ होइन, त्यो स्टेजलाई के भनिन्छ, पार भनिन्छ। अनि फाइनली पारबाट के हुँदो रहेछ, ठुलो हुने रहेछ होइन। सेल्मन सानो हुँदाखेरि के भन्ने, एल्बिन्स होइन, अलि ठुलो भएपछि पार भन्दो रहेछ, अनि पारपछि एडल्ट हुँदो रहेछ होइन। अनि आफ्टर द ह्याचिङ अफ द लार्भल फिस फिड एन्ड ग्रो फर द सम टाइम इन द स्ट्रिम्स होइन। अनि यो फिस ह्याच भएर ठुलो भइसकेपछि कहाँ बस्दो रहेछ केही समयको लागि, नदीमा, त्यसपछि फेरि ब्याक टु ओसनमा फर्किँदो रहेछ, किनकि ओसनमा खाना खाने कुराहरू प्रशस्त छ होइन। अनि सो दे ग्रो फास्टर इन ओसन बिकज अफ एबन्डेन्ट फुड, एबन्डेन्ट धेरै खाना भन्नाले समुद्रमा, यिनीहरू समुद्रमा धेरै छिटो ग्रो हुने गर्छन् होइन, कम्पेयर टु फ्रेस वाटर। अनि क्याटाड्रोमस इज अ टाइप अफ वाट, डाइड्रोमसको फर्स्ट पार्ट एनाड्रोमस, अर्को चाहिँ क्याटाड्रोमस होइन। अनि यिनीहरू चाहिँ कस्तो भने चाहिँ फ्रेस वाटरबाट सीमा जाने होइन, तिनीहरू सीबाट फ्रेस वाटरमा आउँथ्यो भने चाहिँ यिनीहरू के गर्छन्, यिनीहरू दे गो फ्रम फ्रेस वाटर टु सी, ठ्याक्क उल्टो होइन, ट्याक्क उल्टो यिनीहरू फ्रेस वाटरबाट सीमा जान्छन्। क्याटाड्रोमस भनेपछि एनाड्रोमस चाहिँ के गर्छ, सीबाट फ्रेस वाटरमा आउँछ होइन। अब यसको यो पनि इल्सको होइन, क्याटाड्रोमस चाहिँ मेनली इल्सको दुईवटा फेमस स्पिसिस भन्ने एङ्गुला रोस्ट्रेटा होइन, यसलाई युरोपियन फ्रेस वाटर इल भनिन्छ, युरोपियन फ्रेस वाटर इल, युरोपको नदीहरूमा पाइन्छ यो। अघि एङ्गुला भल्ग्यारिस यो चाहिँ अमेरिकन इल, यो चाहिँ के रहेछ, अमेरिकन इल रहेछ होइन। सो क्याटाड्रोमस बेस्ड सो बाई विच इल्सको दुईवटा प्रजाति, एउटा एङ्गुला रोस्ट्रेटा जुन युरोपियन स्पिसिस हो होइन, अर्को चाहिँ एङ्गुला भल्ग्यारिस जुन अमेरिकन इल हो होइन, अमेरिकन स्पिसिस हो। अनि उता चाहिँ सेल्मनले चाहिँ एनाड्रोमस चाहिँ बेस्ट सो गर्थ्यो होइन, पोइन्ट्स टु रिमेम्बर। अनि फ्रेस वाटर इल्स आर नोन फर देयर लङ माइग्रेसन, यिनीहरूलाई फेरि कसको लागि चिन्ने रहेछ, भेरी लङ माइग्रेसन यिनीहरूले गर्दो रहेछ होइन। अनि पछाडि दे माइग्रेट अबाउट 4500 किलोमिटर वेस्टवार्ड्स फ्रम युरोप अर इस्टवार्ड्स फ्रम अमेरिका, अमेरिकादेखि पूर्वतिर ट्राभल गर्दो रहेछन् भनेपछि युरोपदेखि के रहेछन्, पश्चिमतिर ट्राभल गर्दो रहेछन्, करेक्ट। And the journey coincides with the reproduction of the animal rather than with the season of the change. So catadromus seasonal change चाहिँ इफेक्टेड छ छैन, बिकज वी अलरेडी नो इट इज डन फर द प्रोसेस अफ ब्रिडिङ। ब्रिडिङको लागि हुन्छ भने चाहिँ यसलाई सिजनसँग कुनै मतलब छैन होइन, फर ब्रिडिङ पर्पज हुन्छ, यो जुन सिजनमा नै हुनसक्छ। दे ग्रो अप इन लेक्स होइन, ठुल्ठुलो तलाउहरूमा के हुने रहेछ, यिनीहरू ठुलो हुने रहेछन्। एन्ड त्यसपछि नदी हुँदै कहाँ पुग्ने रहेछन्, वेस्टर्न युरोप महादेशको पश्चिमतिर, अनि नर्दर्न अमेरिकाको पूर्वतिर होइन। अनि एट द एज अफ 9 इयर्स होइन, जतिखेर दुईवटा इल 9 वर्षको हुन्छन्, दे ट्राभल डाउन स्ट्रिम टु द एटलान्टिक ओसनतिर बढ्दो रहेछन्। एन्ड स्विम इन द सारेगासो सी होइन, हो सीलाई के भनिन्छ, समुद्र भनिन्छ भने चाहिँ ओसनलाई महासागर भनिन्छ। दिस इज द डिफ्रेन्स बिट्विन दिस टू। सो यिनीहरू 9 वर्षको भएला के गर्छ, डाउन स्ट्रिम एटलान्टिक ओसनतिर स्विम गर्दो रहेछ। अनि अर्को साउथ वेस्ट अफ बर्मुडा होइन, साउथ वेस्ट अफ बर्मुडा। द जर्नी लास्ट फर 6 महिना, यो जर्नी टोटल कति 6 महिनाको जर्नी हुँदो रहेछ, फ्रम फ्रेस वाटर टु सी होइन। इन द सेरेगासो सी द इल्स रिलिज एग्स एन्ड स्पर्म होइन, द्याट फर्म फर्टिलाइज एग्स एन्ड डाई। सो स्पोनिङको प्रोसेस कहाँ हुँदो रहेछ, क्याटाड्रोमसमा, सेरेगासो सीमा स्पोनिङको प्रोसेस हुँदो रहेछ होइन। अन दे सुन डाई, द यङ इल लिभ्स द सेरेगासो सी एन्ड रिटर्न टु द सेम लेक। जतिखेर अब यो इलहरू अलि ठुलो हुन्छ होइन, त्यसपछि यिनीहरू के गर्छ, ब्याक टु द लेक हुन्छ जहाँ तिनीहरूको मम्मी बाबाहरू ठुलो भएको थियो होइन। द एबिलिटी अफ एडल्ट इल्स टु फाइन्ड द सेरेगासो सी एन्ड यङ इल्स टु फाइन्ड दियर प्यारेन्टल होम इज इनहेरिटेड। यो कसैले सिकाएको होइन, यो के हो, जेनेटिकली नै इनहेरिटेड हुन्छ होइन, जेनेटिकली नै के हुन्छ, इनहेरिटेड हुन्छ। सानो इलले आफ्नो तलाउवाला घर खोजिहाल्छ, अनि ठुलो इलले पनि आफू ठुलो भइसकेपछि त्यसपछि एउटा
समुद्रमा आउने बाटो खोजिहाल्छ। यो चाहिँ के जिनमा नै कोडेड छ, जिनमै कोडेड छ। अनि डियर क्लुज आर कलर, यसको क्लु के हुन सक्छ होइन, अर्डर्स हुनसक्छ, स्मेल अफ वाटर, पानीको स्मेल ठाउँ ठाउँमा फरक हुन्छ, फ्रम केमिकल्स होइन, हरेक पानीमा मिनरल्सहरू फरक फरक हुनसक्छ, अर्गानिजम डिफ्रेन्ट टाइपको हुनसक्छ, तिनबाट आउने स्मेल भयो, टाइप अफ करेन्ट अब होइन, टाइप अफ करेन्ट, दिस अल आर इनहेरिटेड टु देम होइन, कसैले सिकाउनु पर्दैन। सो वेट कम पोटेड्रमस होइन, यो चाहिँ डायड्रोमस, यो चाहिँ के पोटेड्रोमस होइन, यो चाहिँ पोटामोड्रोमस होइन, यो चाहिँ पोटामोड्रोमस। दिस आर द फिस विच माइग्रेट इज कन्फाइड टु फ्रेस वाटर, यो चाहिँ के रहेछ फ्रेस वाटर होइन, यो ओन्ली कन्फाइड टु फ्रेस वाटर, यो चाहिँ ओन्ली फ्रेस वाटरमा मात्र हुँदो रहेछ। इक्जाम्पल के हो, कार्प, कार्प के हुँदो रहेछ फ्रेस वाटरमा मात्र हुँदो रहेछ होइन। सो पोटामोड्रोमस के रहेछ ओन्ली कन्फाइड टु फ्रेस वाटर मात्र रहेछ। अनि नामबाटै यसको थाहा हुन्छ, ओसेनोड्रोमस चाहिँ के हुन्छ, द्याट लिभ एन्ड, यो समुद्रमै बस्छ समुद्रमै हुर्किन्छ, समुद्रमै बस्छ समुद्रमै हुर्किन्छ। इक्जाम्पल क्लिपिया र टुनस होइन, क्लिपिया र टुनस। अनि पोटामोड्रोमस चाहिँ फ्रेस वाटरमै बस्छ, फ्रेस वाटरमै हुर्किन्छ, करेक्ट। अनि ब्रिडिङदेखि बर्थ सब फ्रेस वाटरमा पोटामोड्रोमस, ओसेनोड्रोमस पनि ब्रिडिङदेखि ल्याएर ग्रोथ अनि डेथसम्म कहाँ हुने रहेछ, सीमै हुने रहेछ होइन। अनि अर्को कस्तो खाले माइग्रेसन, अर्को ल्याटिट्युडनल माइग्रेसन, अर्को चाहिँ कस्तो हुन्छ ल्याटिट्युडनल माइग्रेसन, द माइग्रेसन अफ फिस फ्रम नर्थ टु साउथ होइन। नर्थ टु साउथलाई के भनिन्छ, नर्थ टु साउथलाई के भन्ने, ल्याटिट्युड भन्ने चाहिँ, इस्ट टु वेस्टलाई, इस्टदेखि वेस्टलाई के भने लङ्गिट्युड भन्ने, करेक्ट। सो ल्याटिट्युडनल फेसले के गर्छ, ल्याटिट्युडनल माइग्रेसन गर्ने रहेछ फ्रम नर्थ टु साउथ अथवा साउथ टु नर्थ होइन। सो दिस टाइप माइग्रेसन पर्फर्म बाई ब्राकिडस, ब्राकिडस भन्ने फिसले गर्ने रहेछ, यसको साइन्टिफिक नेम के रहेछ, स्पाइरिना होइन। अनि अर्को चाहिँ सोर्ड फिस, अर्को चाहिँ सोर्ड फिस, यसको साइन्टिफिक नेम चिपिएस ग्ल्याडस होइन, चिपिएस ग्ल्याडस। अनि यिनीहरू चाहिँ अफ द वार्म ट्रपिकल रिजन, यिनीहरू चाहिँ ट्रपिकल रिजनको रिजन होइन। दे मुभ नर्थ इन द स्प्रिङ एन्ड साउथ इन द एटम होइन। सो स्प्रिङमा कहाँ जाँदो रहेछ, नर्थतिर जाँदो रहेछन् भने चाहिँ, अनि एन्ड साउथ इन एटम, एटम सिजनमा दक्षिणतिर आउँदो रहेछन्, करेक्ट। अनि अर्को के छ, अर्को भर्टिकल माइग्रेसन, सम डिप वाटर होइन, सम डिप वाटर फिस पर्फर्म डेली भर्टिकल माइग्रेसन। अनि यो चाहिँ किन हुन्छ भने चाहिँ इट इज रिलेटेड टु फुड प्रोडक्सन र स्पनिङ, खानको लागि आफू बस्नको लागि, अर्को स्पनिङ फर द प्रोसेस रिप्रोडक्सन होइन। अनि द सोर्ड फिस युजली लिभ्स इन सर्फेस अफ वाटर एन्ड मुभ्स डाउनवर्ड्स टु गेट द डेप्थ अफ फुड होइन। भर्टिकल माइग्रेसन भन्नाले समुद्र भयो, समुद्रको भित्र होइन, समुद्रको तल्लोतिर जाने माइग्रेसनलाई के टुवर्ड्स डेप्थ, यसलाई के भने भर्टिकल माइग्रेसन, करेक्ट। फिस अफ द अर्डर होइन, स्कुल फर्म्स लिभ होइन, उयो कुन अर्डर स्कोप लिभ फर्म्सको के गर्ने रहेछन्, दिस काइन्ड अफ माइग्रेसन पर्फर्म गर्दो रहेछ होइन। अर्को सोरवार्ड माइग्रेसन चाहिँ टेम्पोररी मुभमेन्ट अफ फिस फ्रम वाटर टु ल्यान्ड होइन, वाटरबाट ल्यान्ड टेम्पोररी, पर्मानेन्ट नै टेम्पोररी हुने प्रोसेसलाई नै के भन्ने रहेछ, सोरवार्ड माइग्रेसन, सोरवार्ड माइग्रेसन। द कमन इल ट्राभल फ्रम वान पोइन्ट टु एन्डर थ्रु मोइस्ट मेडो ग्रास होइन। सो टोटल्ली के रहन्छ, टोटल्ली ड्राई रहन्छ, मोइस्ट हल्का हल्का पानी भएको होइन। एउटा पोखरीबाट अर्को पोखरीमा जानको लागि बिचमा एकैछिन हिँड्दो रहेछ कुन, कमन हिल होइन, कमन हिलले गर्दो रहेछ एउटा पोखरीदेखि अर्को पोखरीमा जाने बेला पानीबाट जमिनमा आएर फेरि पानीमा जाँदो रहेछ, करेक्ट। अनि अरू स्पिकिङ चाहिँ द क्लाइम्बिङ पर्ट्स एनाबस होइन, माइग्रेट्स फ्रम वाटर टु ल्यान्ड एन्ड इभन क्लाइम्स ट्रिज, कहिले कहिले ट्री पनि क्लाइम्ब गर्दो रहेछ बाई द मिन्स अफ स्ट्रङ स्पाइन्स, स्पाइन्स के रहेछ स्ट्रङ रहेछ, स्पिसिस कुन एनाबसको होइन। अनि पेल्भिक फिन चाहिँ गिल कभर छैन, गिल्टको वरपर र पेल्भिक पछाडिपट्टिको फिन्सहरू के रहेछ रियल्ली स्ट्रङ रहेछ, एनाबस भन्ने स्पिसिस अफ फिसको। एन्ड इट सोज वाट, सोरवार्ड माइग्रेसन, पानीबाट जमिनमा। अब फाइदा के त होइन, माइग्रेसन किन गर्ने त होइन, अब आफू बसिराखेको ठाउँबाट अर्को ठाउँमा किन जानु त भन्दाखेरि अभियसली टु गेट इनफ फुड, धेरै फुड पाउनको लागि, अनि बेटर कन्डिसन पनि बेटर पाउनको लागि होइन। लाइक अब लाइट हुनसक्छ, प्रोपर लाइट पाउनको लागि होइन, अब प्रोपर क्वालिटी अफ वाटर हुनसक्छ, मिनरल्सहरू भयो ग्रोथको लागि, फर द्याट पर्पज अल्सो फिस इज टु गेट माइग्रेट होइन। अनि इट वुड बी एडभान्टेज टु हेभ सेपरेट स्पनिङ होइन, रिप्रोडक्सनको लागि छुट्टै आफ्नो स्पेसल ठाउँ हुने पनि के हुने रहेछ, एडभान्टेज हुने रहेछ होइन।
नर्सरी एन्ड फिडिङ ग्राउन्ड होइन। नर्सरी भन्नाले वेयर दे ग्रो, अनि फिडिङ चाहिँ खाना खानको लागि छुट्टा छुट्टै हुने पनि के हुन्छ फाइदा हुनसक्छ होइन। अनि निकोल्स की भन्ने साइन्टिस्टले के भनेको थियो भने चाहिँ माइग्रेसन इज एन एडप्सन टुवार्ड्स एबन्डेन्स, एबन्डेन्समा प्रशस्त होइन, धेरै हुने भयो, अभियसली धेरै हुने भयो, रिसोर्सहरू धेरै हुने भयो होइन। अनि माइग्रेसन इन्स्योर्स द फेभरेबल कन्डिसन फर एक्जिस्टेन्स एन्ड रिप्रोडक्सन, माइग्रेसन के रहेछ फेभरेबल कन्डिसन दिने रहेछ फर वाट एक्जिस्टेन्स, आफू बाँच्नको लागि र अर्को प्रोड्युस न्यू वान्स होइन, नयाँ प्रोड्युस गर्नको लागि, फर स्पनिङ पर्पज होइन। मोस्ट फ्रिक्वेन्टली माइग्रेसन बियर्स प्रोटेक्टिभ क्यारेक्टर, यो एउटा के रहेछ प्रोटेक्टिभ क्यारेक्टर पनि रहेछ, करेक्ट। कुनै ठाउँमा आफ्नो प्रिडिटर हुनसक्छ, त्योबाट टाढा गएपछि बस्ने चान्स किन बढी हुने भयो, and it will certainly create a some kind of protection for those fish. So this much for today about migration of fish. Hope you people have understood it. Okay, you can comment down below. Thank you. Tata. Bye bye. Take care.